पन्छदै म्यासेन्जर छँदै परदेशको हालखबर सुन फोन छँदै म्यासेन्जर छँदै परदेशको हालखबर सुन चिठी केलाई लेखु बहिनी करमाइमा लेखियो रुन चिठी क्यालाई लेखु बैन करमाइमा लेखियो रुन ढोग दिन्छु दर्शन गर्छु परदेशको हालखबर सुन ढोग दिन्छु दर्शन दिन्छु परदेशको हालखबर सुन बामालाई देखु बहिनी परमाइमा लेखियो रुन टेलिकमले विकास गर्यो गाउँघरको हालखबर सुन टेलिकमले विकास गर्यो गाउँघरको हालखबर सुन गाउँ गाउँमा निर्गयो दाजु करमाइमा लेखियो रुन गाउँ गाउँमा निर्गयो दाजु करमाइमा लेखियो रुन दाजु दर्शन फोनैबाट गाउँघरको हालखबर सुन दाजु दर्शन फनैबाट गाउँघरको हालखबर सुन 8 सालमा भेट भयो दाजु करमाइमा लेखियो रुन सुन कम्पनी काम लागेछु परदेशको हालखबर सुन सुन कम्पनी काम लागेछु परदेशको हालखबर सुन मलेसा उठ सेट बहिनी करमाइमा लेखियो रुन मलेसा उछ सेट बहिनी करमाइमा लेखियो रुन धन्नै पढ्यो घर परिवार परदेशको हालखबर सुन धन्नै पढ्यो घर परिवार परदेशको हालखबर सुन पाल्नै पढ्यो पेट बहिनी करमाइमा लेखियो रुन छोरा हुर्काई पराइदेश गाउँघरको हालखबर सुन छोरा हुर्काई पराइदेछ गाउँघरको हालखबर सुन बाबुआमालाई दुःख दाजु करमाइमा लेखियो रुन बाबुआमालाई दुःख दाजु करमाइमा लेखियो रुन पोगार देला स्याहार सुसार गाउँघरको हालखबर सुन कोगर देला स्याहार सुसार गाउँघरको हालखबर सुन कसको हेर्नु मुख दाजु करमाइमा लेखियो रुन अझै छ 2 वर्ष बाँकी परदेशको हालखबर सुन अझै छ 2 वर्ष बाँकी परदेशको हालखबर सुन सकाउन त पर्यो बहिनी करमाइमा लेखियो रुन सकाउन त
सुन सुनायौ घरका दुःख परदेशको हालखबर सुन आँखा सुझर्यो बहिनी कर्मैमा लेखियो रुन अस्ताउन्या घाम बेला जस्ता गाउँघरको हालखबर सुन अस्ताउन्या घाम बेला जस्ता गाउँघरको हालखबर सुन बामा भइगया दाजु कर्मैमा लेखियो रुन बामा भइगया दाजु कर्मैमा लेखियो रुन छोरा सम्झी रुँदा रुँदै गाउँघरको हालखबर सुन छोरा सम्झी रुँदा रुँदै गाउँघरको हालखबर सुन कति साल गइगया दाजु कर्मैमा लेखियो रुन कति साल गइगया दाजु कर्मैमा लेखियो रुन कति साल गइगया दाजु कर्मैमा लेखियो रुन मुगुम कामरौँ गाउँपालिका वडा नम्बर 9 चिमाथ मुगुका हिरबहादुर बुढाले 8 वर्ष विदेश बसाइको अन्तरालमा आफ्नो घर परिवार आफन्तजनलाई सम्झेर गहिरो भाव र माया दयालाई गीतबाट यसरी प्रस्तुत गर्दछन्। छँदै म्यासेन्जर छँदै परदेशको हालखबर सुन फोन छँदै मेसेन्जर छँदै परदेशको हालखबर सुन चिठी केलाई लेखु बहिनी कर्मैमा लेखियो रुन चिठी क्यालाई लेखु बैन कर्मैमा लेखियो रुन ढोग दिन्छु दर्शन गर्छु परदेशको हालखबर सुन ढोग दिन्छु दर्शन दिन्छु परदेशको हालखबर सुन बामालाई देखु बहिनी कर्मैमा लेखियो रुन बामालाई देखु बैनी कर्मैमा लेखियो रुन बामालाई देखु बहिनी कर्मैमा लेखियो रुन टेलिकमले विकास गर्यो गाउँघरको हालखबर सुन टेलिकमले विकास गर्यो गाउँघरको हालखबर सुन गाउँ गाउँमा निर्गयो दाजु कर्मैमा लेखियो रुन गाउँ गाउँमा निर्गयो दाजु कर्मैमा
छन् फनैबाट गाउँघरको हालखबर सुन 8 सालमा भेट भयो दाजु करमाइमा लेखियो रुन 8 सालमा भेट भयो दाजु करमाइमा लेखियो रुन 8 सालमा भेट भयो दाजु करमाइमा लेखियो रुन हरेक नेपालीहरूको कहानी दाजुबहिनीको बाध्यता व्यवस्था क्या कसो छ पाँच भाइलाई परदेशको हालखबर सुन क्या कसो छ पाँच भाइलाई परदेशको हालखबर सुन बुवा र आमालाई बहिनी करमाइमा देखियो रुन बुवा र आमालाई बहिनी करमाइमा लेखियो रुन सम्झ्याको छ भनिदिनु परदेशको हालखबर सुन सम्झ्याको छ भनिदिनु परदेशको हालखबर सुन काका र मामालाई बहिनी करमाइमा देखियो रुन काका र मामालाई बहिनी करमाइमा लेखियो रुन काका र मामालाई बहिनी करमाइमा लेखियो रुन मेला पात घाँस दाउरा गाउँघरको हालखबर सुन मेला पात घाँस दाउरा गाउँघरको हालखबर सुन कुटो र कोदाली दाजु करमाइमा लेखेछ रुन कुटो र कोदाली दाजु करमाइमा लेखियो रुन बुढेसकालमा गरेका छन् गाउँघरको हालखबर सुन बुढेसकालमा गरेका छन् गाउँघरको हालखबर सुन उकाली ओराली दाजु करमाइमा लेखियो रुन उकाले ओराली दाजु करमाइमा लेखियो रुन उकाली ओराली दाजु करमाइमा लेखियो रुन बाध्यताले बुवा आमाको सेवा गर्न पाइन सम्झना आउँछ सुन कम्पनी काम लाग्या छु परदेशको हालखबर सुन सुन कम्पनी काम लाग्या छु परदेशको हालखबर सुन मलेसा उठ सेट बहिनी करमाइमा लेखियो रुन माल्यो साउछ सेट बहिनी करमाइमा लेखियो रुन धन्नै पढ्यो घर परिवार परदेशको हालखबर सुन धन्नै पढ्यो घर
कसको हेर्नु मुख दाजु कर्मैमा लेखियो रुन कसको हेर्नु मुख दाजु कर्मैमा लेखियो रुन कसको हेर्नु मुख दाजु कर्मैमा लेखियो रुन हरेकका दाजुबहिनी यसरी बाध्यताले पिछडिएका परिस्थितिवश खाडी मुलुकमा हरेक देशहरूमा टाढिनु परेको पीडा यो गीतले उजागर गरेको छ 12 घण्टा ड्युटी बसी परदेशको हाल खबर सुन 12 घण्टा ड्युटी बसी परदेशको हाल खबर सुन गर्मीमा काम गर्छु बहिनी कर्मैमा लेखियो रुन गर्मीमा काम गर्छु बहिनी कर्ममा लेखियो रुन बहिनीको हौसला हुन्छु परदेशको हाल खबर सुन बहिनीको हौसला हुन्छु परदेशको हाल खबर सुन बुवाको नाम गर्छु बहिनी कर्मैमा लेखियो रुन बुवाको नाम गर्छु बहिनी कर्मैमा लेखियो रुन बुवाको नाम गर्छु बहिनी कर्मैमा लेखियो रुन बेलुकी साँझ पर्ने बेला गाउँघरको हाल खबर सुन बेलुकी सास पर्ने बेला गाउँघरको हाल खबर सुन आमा रुन्छिन् दाजु कर्मैमा लेखियो रुन आमारो चिन्दर्की दाजु कर्मैमा लेखियो रुन आटो सिस्नु घरै खाउला गाउँघरको हाल खबर सुन आटो सिस्नु घरै खाउला गाउँघरको हाल खबर सुन आउनु दाजु फर्की दाजु कर्मैमा लेखियो रुन आउनु दाजु फर्की दाजु कर्मैमा लेखियो रुन आउनु दाजु फर्की दाजु कर्मैमा लेखियो रुन अझै छ 2 वर्ष बाँकी परदेशको हाल खबर सुन अझै छ 2 वर्ष बाँकी परदेशको हाल खबर सुन सकाउन त पर्यो बहिनी कर्मैमा लेखियो रुन सकाउन त पढ्यो बहिनी कर्मैमा लेखियो रुन सुनायो घरका दुःख परदेशको हाल खबर सुन सुनायो घरका दुःख परदेशको हाल खबर सुन आँखा सुझर्यो बहिनी कर्मैमा लेखियो रुन आँखा सुझर्यो बहिनी
खबर सुन नरौ भनी सम्झाऊ बहिनी परदेशको हाल खबर सुन हाँस्यायो लामो बहिनी कर्मैमा लेखियो रुन हाँस्यायो लामो बहिनी कर्मैमा लेखियो रुन आइजा तरी लैजा मलाई परदेशको हाल खबर सुन आइजा चरी लैजा मलाई परदेशको हाल खबर सुन बामाको सामु बहिनी कर्मैमा लेखियो रुन बामाको सामु बहिनी कर्मैमा लेखियो रुन बामाको सामु बहिनी कर्मैमा लेखियो रुन चाँडै घर आइजाऊ दाजु गाउँघरको हाल खबर सुन चाँडै घर आइजाऊ दाजु गाउँघरको हाल खबर सुन फोनबाटै रुवाउँदा दाजु कर्मैमा लेखियो रुन फोनबाट रुवाउँदा दाजु कर्मैमा लेखियो रुन दिन ढल्की आबाउ आमाका गाउँघरको हाल खबर सुन दिन ढल्की गाबाउ आमाका गाउँघरको हाल खबर सुन हाडमा सुकुआउँदा दाजु कर्मैमा लेखियो रुन हाडमा सुकुआउँदा दाजु कर्मैमा लेखियो रुन हाडमा सुकुआउँदा दाजु कर्मैमा लेखियो रुन मेरी बहिनी त्यसरी मलाई पनि नरुवाऊ तिमी आफू बनै स्ट्रङ बन आमालाई सम्झाऊ अहिले साल यस्तै भयो परदेशको हाल खबर सुन अहिले साल यस्तै भयो परदेशको हाल खबर सुन अर्को साल आउँला बहिनी कर्मैमा लेखियो रुन अर्को साल आउँला बहिनी कर्मैमा लेखियो रुन कठयामा बालाई भेट्न परदेशको हाल खबर सुन काठयामा बालाई भेट्न परदेशको हाल खबर सुन पाउला कि नपाउला बहिनी कर्मैमा लेखियो रुन पाउला कि नपाउला बहिनी कर्मैमा लेखियो रुन पाउला कि नपाउला बहिनी कर्मैमा लेखियो रुन फोन राख रिचार्ज सकियो गाउँघरको हाल खबर सुन फोन राख रिचार्ज सकियो गाउँघरको हाल खबर सुन घन्टी बाजो टिन्न दाजु कर्मैमा लेखियो रुन घन्टी बज्यो टिन्ना दाजु कर्मैमा लेखियो रुन खै क्या गरी आउँछौ दाजु गाउँघरको हाल
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय देउडा प्रेमी, देउडा पारखी अनि लोकसङ्गीत पारखी सम्पूर्ण मनमुटुहरूमा हार्दिक नमन गर्न चाहन्छु। म कलाकार अमृत कुमार अनमोल। यहाँहरूको साथ सपोर्ट मायाले हामी कल्चरल गीतहरू गाएर यहाँसम्म आइपुगेका छौँ, यहाँहरूको साथ दिएर हो। अहिले पनि हामीले यस विशेष गरी विदेशमा रहनुभएका साथीभाइ दाजुभाइहरूले ल हाम्रा पनि भाकाहरू गुनगुनाइदिनुहोस्, हामीले लेखेका कोरेका शब्दहरू पनि गुनगुनाइदिनुहोस् भनेर एकजना हाम्रो मुगु जिल्लाको भाइ हिराबहादुर बुढाले ल मैले मेरो एकदम 8 वर्ष भयो विदेश बसेको अनि मैले कोरेको शब्द मेरो घर परिवारप्रति आधारित गीत गाइदिनु पऱ्यो भनेर अनुरोध गर्नुभएको थियो। त्यो गीत हामीले पस्केका छौँ भन्नुभएको थियो। उहाँको कोरेको शब्दमा हामीले गुनगुनाउने कोसिस गरेका छौँ। यो असाध्यै दाजु बहिनीको मर्मस्पर्शी गीत, दाजु बहिनीको भलाकुसारीमा आधारित गीत। आशा छ सबैले धेरै धेरै माया गर्नुहुनेछ, माया गरिदिनुहुनेछ भन्न चाहन्छु।